विशेष अतिथिको रूपमा रहनु भएका पूर्व मुख्यमन्त्री जिनाद्र यायाका संस्थापक सदस्य आदरणीय गोपाल गाईज्यू, त्यसै गरी किराँतीहरूको मात्रै नभएर सम्पूर्ण पहिचानवादीहरूको यो गरिमालाई अत्यन्तै उचो राख्न सफल र सफल निवर्तमान मुख्यमन्त्रीज्यू र मान्य निवर्तमान मुख्यमन्त्रीज्यू मञ्चमा आसीन विभिन्न किराँत रायका पदाधिकारीज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, प्रदेश कार्य समितिका पदाधिकारीज्यूहरू, त्यसै गरी जिल्ला कार्य समितिका अध्यक्षज्यूहरू लगायत पदाधिकारीज्यूहरू, विभिन्न भाषिक वर्ग संस्थाका अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, संसदका विभिन्न वडाहरूबाट आउनुभएका नगर कार्य समिति, विभिन्न वडा कार्य समिति, गाउँ कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, भातृ सङ्गठनका अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू र यो साकेला चाडलाई उनलाई समापन गर्नुको लागि विभिन्न ठाउँबाट आउनुभएका सम्पूर्ण कलाकारज्यूहरू, उपस्थित महानुभावहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैलाई किराँत राई यायाका तर्फबाट अध्यक्ष म जीवन हाता चढाई दस औँला जोडी सेवा जय किराँत जय पहिचान भन्न चाहन्छु। धेरै ढिलो भइसकेको छ, त्यस कारणले गर्दाखेरि धेरै कुरा गर्न छैन, तथापि यो मञ्चलाई उपयोग गर्दै किराँत राई यायाका तर्फबाट र संयुक्त सङ्घर्ष समितिको किराँत राई यायाका एउटा घटक संस्था प्रमुख घटक संस्था र त्यो सचिवालय त्यो सचिवालय स्तरको त्यो प्रमुख एउटा चाहिँ घटक संस्थाको रूपको भएको कारणले गर्दाखेरि हालसम्म हामीले गरेका विभिन्न आन्दोलन र अभियानहरू र अब के गर्दैछौँ भन्ने विषय पनि मैले यहाँ राख्नुपर्ने भएको कारणले गर्दाखेरि पनि यहाँहरूको समय मैले एकैछिन लिन जमर्को गरेँ र सर्वप्रथम त म त्यो किराँतीहरूको महान चाड उभौलीको अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण किराँतीजनहरू, सम्पूर्ण नेपालीजनहरू सबैलाई चाहिँ नि किराँत राई यायाका केन्द्रीय कार्य समितिको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। शुभकामना व्यक्त गर्दै गर्ने क्रममा हामी यो सांस्कृतिक आन्दोलनको रूपमा हामीले घोषणा गरेको थियौँ कि यसपटकको उभौलीलाई हामीले सडकमा विभिन्न चोकहरूमा हामीले चाहिँ हाम्रो आन्दोलनहरू, हाम्रो साकेलाहरू, हाम्रो साथी प्रदर्शनहरू गर्छौँ भनेर चाहिँ हामीले एउटा उद्घोषण गरेको थियौँ र किराँत राई यायाका केन्द्रीय कार्य समिति, किराँत याक्थुङ चुनलुङ लगायत चार किराँतहरूको चाहिँ साझा आयोजनामा यही जुन दिन चाहिँ चाहिँ उभौलीको अवसर थियो वैशाख 22 गते हामीले काठमाडौँको त्यो पानीसोरमा ठुलो चाहिँ एउटा भेला चाहिँ राखेर ठुलो चाहिँ चाहिँ यहाँ चाहिँ हामीले चाहिँ झाँकी प्रदर्शनहरू हामीले चाहिँ उद्घाटन गरेको थियौँ र त्यसैको सिलसिलामा अहिले यहाँ चाहिँ प्रदेशदेखि लिएर विभिन्न ठाउँमा चाहिँ यसरी चाहिँ यो एउटा चाहिँ यसरी सडकमा हामीले सांस्कृतिक रूपमा चाहिँ हाम्रो चाहिँ यसरी आन्दोलनलाई सँगसँगै चाहिँ हाम्रो चाहिँ चाडलाई पनि हामीले चाहिँ मनाउने गरेको छौँ। त्यस कारणले गर्दाखेरि म यहाँलाई यसको लागि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। शुभकामना व्यक्त गर्दै गर्ने क्रममा मैले भन्ने गरेको छु कि राज्य अत्यन्तै निकृष्ट राज्यले सञ्चालन गर्ने चाहिँ त्यो राज्य सञ्चालन गर्ने त्यो जुन चाहिँ निकृष्टपनका चाहिँ जाने मान्छेहरू छन् त्यहाँका चाहिँ विभिन्न चाहिँ दलबाट चाहिँ त्यहाँ पुगेर जहिले पनि राज्यको चाहिँ त्यो चाहिँ एउटा ड्राइभिङ सिटमा बसेर हामीमाथि चाहिँ पटक पटक हामीलाई चाहिँ धोका दिने उनीहरूको चाहिँ मनोवृत्ति भनेको जहिले पनि जालसाजी, जहिले पनि छलछाम बन्द, अरू केही पनि हुन सक्दैन। त्यसै कारणले मैले भन्ने गरेको छु कि इन्द्र जात्रामा जुन बेला चाहिँ छ नि काठमाडौँको चाहिँ नेवारहरू चाहिँ त्यसरी इन्द्र जात्रा मनाइरहेको थिए, त्यसै बेला चाहिँ नि त्यहाँ चाहिँ चाहिँ पृथ्वीनारायण शाहले चाहिँ त्यहाँ रमाइलो गरिरहेका त्यसरी नै चाहिँ आनन्दले चाहिँ त्यहाँ चाहिँ एउटा इन्द्र जात्राको चाहिँ मस्त भएका चाहिँ मल्लहरूलाई चाहिँ त्यहाँ चाहिँ आएर छपा छप्चेर तिन सय प्रकार शैलीले काटेर राज्य कब्जा गरेर अहिलेसम्म चाहिँ तपाईँको चाहिँ तपाईँको 240 वर्ष चाहिँ शाह राज्य चाहिँ भएको तपाईँहरूलाई थाहा छ। त्यस्तै घटनाहरू चाहिँ हाम्रो चाहिँ
विभिन्न चाहिँ किराती क्षेत्रहरुमा अघिले चाहिँ कुरा आइसक्यो त्यसरी नै चाहिँ एउटा जनसाधारण पूर्ण ढंगले चाहिँ आन्दोलन चाहिँ एउटा भूमिहरु चाहिँ हडौबे कुराहरु चाहिँ यहाँ आएको छ हो यस्तै मौका पारेर यस्तै जसरी समयको चाहिँ अवसरहरु पारेर हामीले विगत चाहिँ नि जुन बेला त्यति बेला यहाँ चाहिँ नि एक किसिमले चाहिँ नि रातारात डकैती शैलीमा सामान्य तरिकाले पनि सामान्य चाहिँ संविधानको चाहिँ त्यो सानो सानो प्रावधानहरू कुरा नगरिकन खास खुस र त्यो जालसाही ढङ्गले चाहिँ नामकरण गर्यो त्यो दिनदेखि त्यो बेलादेखि चाहिँ प्रदेश सभालाई हामीले थप्प पारेको थियौँ र यही मौका छोपेर अहिले बजेटको चाहिँ एउटा चाहिँ त्यो बजेटको त्यो चाहिँ एउटा बहाना बनाएर हामीलाई चाहिँ बजेट विरोधी जस्तो चाहिँ बनाउन खोजेर विगत चाहिँ 2.5 महिनादेखि हामीले त्यहाँ चाहिँ प्रदेश सभालाईदेखि लिएर हाम्रो 14 जिल्लालाई चाहिँ थप्प पार्ने सन्दर्भमा चाहिँ यस्तै चाहिँ किराँतीहरू चाहिँ साकेलामा चाहिँ अहिले रमाइरहेको छन् हामीलाई चाहिँ मौरीले चाहिँ हामीलाई छुइरहेको छ र बर्खा पनि आउँदैछ र बर्खाले पानीले पनि दुःख दिन्छ घाम लाग्दाखेरि पनि तपाईँको दुःख हुन्छ भन्ने चाहिँ किसिमले चाहिँ त्यहाँ 14 बजे चाहिँ एकाएक चाहिँ प्रहरीहरू चाहिँ यहाँ 1 नम्बर प्रदेशभरिको चाहिँ प्रहरीहरू नभएर त्यहाँ चाहिँ चाहिँ तपाईँको मध्य प्रदेशदेखि चाहिँ 1500-2000 चाहिँ प्रहरी ल्याएर चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ यहाँ विभिन्न ठाउँहरूबाट हामीले चाहिँ यो शान्तिपूर्ण ढङ्गले चाहिँ आन्दोलन गर्ने जुन चाहिँ अधिकार थियो त्यो अधिकारको चाहिँ अवहेलना गर्दै त्यो हामीलाई चाहिँ ठाउँ ठाउँमा चाहिँ घर पकड गर्ने यो चाहिँ तपाईँको त्यो चुच्चो त्यो खेप्चो नाक अनि यो चिम्सो आँखा अनि हाम्रो जस्तो अनुहार र हाम्रो जस्तो रूप रङ गर्नेहरूलाई चाहिँ एकाएक चाहिँ तपाईँको चाहिँ समात्ने काम गर्यो जुन चाहिँ आफैमा चाहिँ सबैभन्दा चाहिँ खतरा त्यो चाहिँ नस लगाएर चाहिँ सरकारले चाहिँ त्यति बेला चाहिँ प्रयोग गर्यो त्यसको जति निन्दा गरे पनि जति भर्सना गरे पनि कमै हुन्छ त्यस कारणले तपाईँ हामी सबै चाहिँ छैन त्यसको चाहिँ त्यस्ता नस लगायती चरित्रहरू त्यस्ता नस लगायती चाहिँ छैन त्यो चाहिँ कदमहरू त्यसको हामी जहिले पनि छैन भर्सना गर्न चाहन्छौँ र उहाँहरूलाई खबरदारी गर्न चाहन्छौँ एउटा चाहिँ तपाईँको चाहिँ त्यो चिम्सो आँखा खेप्चो नाक देखेर चाहिँ समातेको चाहिँ हामीसँग चाहिँ त्यहाँ चाहिँ एक किसिमले चाहिँ त्यहाँ उदाहरणहरू छ हामीसँग चाहिँ बिहानै हामीलाई चाहिँ हामीले केही पनि नगर्दाखेरि चाहिँ हामीलाई चाहिँ पक्रियो पक्रिएर जबरजस्ती चाहिँ छ नि मुठभेडमा लग्ने र चाहिँ किराँत राई आँखाको अध्यक्ष लगायत चाहिँ यहाँ जति विशेष विशेष चाहिँ मान्छेहरूलाई पक्रियो भने 14 गतेको चाहिँ आन्दोलन चाहिँ त्यहाँ चाहिँ असफल हुन्छ र त्यो बजेट चाहिँ हामीले पास गर्छौँ र त्यो बजेटलाई त्यसरी गाउँमा लगेर त्यहाँ त्यसरी गाउँमा चाहिँ हामीले त्यसरी बजेट चाहिँ एक किसिमले चाहिँ ल्यायौँ भनेर चाहिँ त्यहाँ चाहिँ फेरि पनि 5 वर्ष पछाडिको चाहिँ त्यो चाहिँ भोट चाहिँ स्योर पार्छौँ भन्ने त्यो अभिष्टको कारणले गर्दाखेरि त्यहाँ चाहिँ त्यसरी उनीहरूले चाहिँ त्यसरी चाहिँ धरपकड गरे र त्यसको एउटा चाहिँ सबैभन्दा नराम्रो उदाहरण भनेको एउटा बिमला गुरुङ भन्ने बहिनी चाहिँ एउटा आफ्नो काममा चाहिँ त्यहाँ चाहिँ आफ्नो राहत मान्छेलाई जबरजस्ती उठाएर लगेछ र प्रहरीले बल्ल पछाडि चाहिँ त्यहाँ चाहिँ गलत मान्छेले पक्रियो भन्ने भए पछाडि चाहिँ छोडे एउटा अर्को घटना तपाईँको चाहिँ त्यहाँ चाहिँ छ नि हस्पिटल गएको एउटा दिदी त भाइरलै भएको छ हस्पिटल गइरहेको मान्छे जो एउटा चाहिँ हाम्रो जस्तो अनुहार मात्रै भएको कारणले गर्दाखेरि उसलाई त्यहाँ समातियो उसलाई त्यहाँ मछार पछार गरियो र उसलाई चाहिँ छैन त्यहाँ चाहिँ छैन एक किसिमको धरपकड गरियो त्यस कारणले गर्दाखेरि पनि यो नस्लवादी चरित्र यो विभेद भनेको कुराहरू चाहिँ छैन यहाँ चाहिँ उदाङ्ग भएको छ कि यहाँ चाहिँ छैन होइन तपाईँको चाहिँ हाम्रो जस्तो अनुहारहरू देख्यो भने पहिचानवादीहरू आयो पहिचानवादीहरूलाई समात्नु पर्छ भन्ने हिसाबले चाहिँ जसरी चाहिँ केपी ओलीले अपराधीकरण गर्न खोज्यो त्यो अपराधीकरण त्यसरी होइन यहाँको चाहिँ प्रदेश सरकार हितपत कार्कीको चाहिँ त्यो चाहिँ सरकार र सँगसँगै के हो भने प्रहरीको चाहिँ प्रशासनले पनि त्यही खालको चाहिँ चरित्रहरू देखायो त्यस पछाडि तपाईँ हामीले जहिले पनि खबरदारी गरौँ जहिले पनि निन्दा गरौँ र त्यसरी त्यस्ता चरित्रहरू त्यसरी त्यस्ता विभेदपूर्ण कार्यहरू चाहिँ यहाँका चाहिँ जुनसुकै कसैलाई पनि चाहिँ गर्ने अधिकारहरू छुटहरू छैन भने म भन्न चाहन्छु मेरो विषयमा धेरै म जान चाहन्न म एक दुईवटा कुरा मात्र अगाडि बढाउन चाहन्छु कोसी किन चाहिएन कोसी किन त्यसरी होइन हामीलाई स्वीकार्य छैन भन्ने विषयमा मैले विराटनगर पनि भनेको थिएँ हामी यति साह्रो त्यसरी होइन कोसी किन चाहिँदैन यो गोत्रीय हो यो जातीय हो यो देशको कोसी नै छैन यो देशमा यो भारतको चाहिँ विस्तारवादको कुराहरू हो यो त्यसरी आन्दोलन मागेको चिज होइन भन्ने कुराहरूमा हामी यसको त्यसरी कदेखि यहाँसम्म हामीले त्यसरी हिजमत कार्की जस्ता यस्ता 82 जना चाहिँ सांसदहरू लगायत चाहिँ जो चाहिँ पहिचानको विषयमा चाहिँ छैन जसले चाहिँ अनुदार छन् यसका चाहिँ नाइकीहरूलाई पढाउन सक्ने चाहिँ हामी भइसकेको छौँ हो केही न भन्नुहोस् तपाईँहरू
يا
أنا أقول لك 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 أنا